चाहिँ हाम्रो सुजुकी बाइक हो होइन. हामीहरूसँग चाहिँ तिनवटा क्याटेगोरीको छ, एउटा म्याक्सी छ, एउटा एभिनिस छ, अनि अर्को चाहिँ फ्यामिली क्याटेगोरीको छ. यो फ्यामिली क्याटेगोरीको स्कुटरको कुरा गरौँ होइन. यो चाहिँ यो मोडल चाहिँ सुजुकी एक्सिस 125 हो. यो एफआई इन्जिन हो, BS6 हो होइन. यसमा एलइडी हेडलाइट छ, एलइडी हेडलाइट छ, प्लस इजी स्टार्टअप छ. कि यहाँ हेर्नु इजी स्टार्टअप छ होइन. हामीले वान ट्याप मात्रै गर्ने हो, वान ट्याप मात्रै हो. न एक्सिलेटर लिनुपर्छ, न केही लिनुपर्छ होइन. अब वान ट्याप स्टार्ट भयो. अब तपाईँको डिजिटल मिटरमा पनि तपाईँलाई ब्याट्रीको भोल्टेज, ट्रिप ए, ट्रिप बी, टाइम, अनि त्यसपछि हजुरको स्पिड इन्डिकेटर छ. जब तपाईँले इकोनोमीमा चलाइराख्नुहुन्छ, यो यो लाइट चाहिँ हरियो बल्दै जान्छ. यो जुन यो लाइट अहिले ब्लु बलिरहेछ नि, यो ब्लु बलेको लाइट चाहिँ अब हरियो बल्दै जान्छ होइन. अब त्यसमा अब फिचर्सहरूको कुरा नि, यहाँ किलोमिटर वायरहरू, किलोमिटर ब्याट्रीको ट्रिप ए, ट्रिप बी, ब्याट्री टाइम, ब्याट्री सबै चिज देखाइदिन्छ यहाँ. अनि त्यसपछि अब हजुरको यता सानो राख्नको लागि बोतलको स्पेसको लागि त्यहाँ ठाउँ पनि दिएको छ. जस्तै यहाँ अहिले हामीले ब्लोसरहरू राखिरहेको छौँ, तर यहाँ पानीको बोतल राख्नलाई हो. त्यसमाथि हुक पनि दिएको छ. अनि त्यसपछि हजुरको सिट खोल्नलाई चाहिँ यतैबाट की स्विच अन गर्यो, सिट खोल्यो. सिटभित्र अब अहिले सामानहरू राखिरहेको छ हामीले चाहिँ सिर्फ डिस्प्लेको लागि. तर यसमा हजुरले हेलमेट, एउटा पन्जा अनि उहरू सबै अटाउन सक्नुहुन्छ. अब पेट्रोल ट्याङ्कीको कुरा गर्ने बेलामा चाहिँ यसमा हजुरको 5.6 लिटर पेट्रोल जान्छ. 5.6 लिटर पेट्रोल जाने बेलामा हजुरको पेट्रोलको लागि चाहिँ साँचो निकालेर पछाडिबाट नै खोल्नुपर्ने हुन्छ यो होइन. यहाँबाट खोल्यो साँचो, पेट्रोल ट्याङ्की यता भयो होइन. अब हजुरको यसबाट यो पानी सानी लिक हुने भन्ने त्यस्तो केही पनि प्रब्लम अहिलेसम्म कुनै पनि कस्टमरहरूले भन्नुभएको छैन हामीलाई है. अब तपाईँको अरू कुरा गर्ने हो भने अगाडि यो सबै अगाडिको यो ऊहरू चाहिँ एल्मोनियम फलाम हो होइन. यो यो जहाँ जहाँ हामीहरूले क्र्यास गर्छौँ नि, यो यो र अनि उता त्यसको अपोजिट साइडको चाहिँ यिनीहरू चाहिँ फलाम हो. यो फलाममा चाहिँ तपाईँहरूको ठोके पनि डेन्ट पेन्ट गरेर पुग्छ. तपाईँले पार्ट्स फेर्नु पर्दैन, केही पनि गर्नु पर्दैन. तपाईँहरूले इन्सुरेन्स गर्नुभएको छ भने इन्सुरेन्स क्लेम गर्दाखेरि पनि तपाईँहरूलाई फलामको यो सबै पार्ट आउँछ. अब टायरको कुरा गरौँ. अगाडि 12 रिम छ विथ डिक्स, अगाडि 12 टायर विथ डिक्स, पछाडि 10 टायर विथ ड्रम ब्रेक छ होइन. अब साइलेन्सरहरूको हजुरको साउन्ड नोट सुन्छ भने साउन्ड नोट पनि म सुनाइदिन्छु. अब यो साउन्डको कुरा गर्ने हो भने स्मुथ छ, साउन्ड एकदम स्मुथ छ. अब त्यसमाथि अर्को हजुरको राम्रो कुरा भन्छ भने चाहिँ, हजुर कुनै अन्जान ठाउँमा गइसक्यो अरे जहाँ हजुरलाई थाहा छैन कि सेफ छ कि छैन. यहाँ हेर्छु, यहाँ एउटा पुसलक भनेर दिएको छ, पुसलक दिएको छ, पुस गऱ्यो अफ भयो है. अब त्यसको ऊ चाहिँ कहाँ छ भने, यो खोल्नलाई चाहिँ हाम्रो किमै हुन्छ, यो किमै यसको एक्सिस हुन्छ होइन. अब यो गऱ्यो, यो छिरायो, यो खोल्यो, फेरि चल्यो, अब साँचो छिरायो. अब जब तपाईँले अब भन्नु न कुनै न आफूलाई सेफ नलागेको ठाउँमा पार्किङ गर्नुभयो भने तपाईँले पुरै लकै गरिदिन मिल्यो